हेलो एवरीवन, हामी क्लास फोर को मैथमेटिक्स हेरिरहेका छौं र क्लास फोर को मैथमेटिक्स में हामी फोर फंडामेंटल अपरेशन्स हेरिरहेका थियौं। फोर फंडामेंटल अपरेशन्स में हामीले एडिशन र सब्ट्रैक्शन को प्रब्लम्स गर्यौं है। एडिशन र सब्ट्रैक्शन को विभिन्न प्रब्लम्स हामीले सल्व गर्यौं। आज चाहिँ अब मल्टिप्लिकेशन को प्रब्लम्स हेरौं सुरू में, र त्यसपछि हामी डिविजन संबंधी रिलेटेड प्रब्लम्स पनि हेर्छौं है। ल स्टार्ट गरौँ मल्टिप्लिकेसन को कुराहरू। मल्टिप्लिकेसन भनेको तपाईहरुलाई थाहा नै छ, मल्टिप्लिकेसन भनेको के हो त, रिपिटेड एडिशन लाई मल्टिप्लिकेसन भन्ने गरिन्छ भन्दा पनि रिपिटेड एडिशन भन्नु नै के हो त मल्टिप्लिकेसन भन्नु हो है। जस्तै फर एक्जाम्पल को लागि मैले 2 + 2 + 2 + 2 चारवटा लिए भने यसले मलाई के दिन्छ त 8 दिन्छ। यो भनेको के हो, मैले 2 लाई चार पटक एड गरे हैन, 2 लाई 4 टाइम्स मैले एड गरे। अर्को तरिकाले लेख्दा मैले यसलाई 2 × 4 = 8 भनेर लेख्न सक्छु। ठीक छ, यसरी लेखिन्छ है। अर्को एक्जामपल भनेको जस्तै मैले 5 + 5 + 5 लेखे भने यो भनेको के हो, मैले 5 लाई 3 टाइम्स एड गरिरहेछु, 5 लाई 3 टाइम्स एड गरिरहेछु, यसले मलाई 15 दिन्छ। यो भन्नुको मतलब के हो, 3 × 5 अथवा यसलाई यसरी लेखौँ होला, यहाँनिर 5 × 3 भनेको चाहिँ के हुन्छ, 15 हुन्छ होइन। हो, रिपिटेड एडिसनले चाहिँ के दिन्छ त मल्टिप्लिकेसन दिन्छ। यहाँनिर अब थोरै यहाँनिर हेरौँ, 7 × 6 भनेको कति हुन्छ, 42 हुन्छ। यहाँनिर 7 लाई के भन्छ त मल्टिप्लायर भनेर भनिन्छ, 7 लाई मल्टिप्लायर भनिन्छ। जसले मल्टिप्लायर को काम गरिरहेछ त्यसलाई मल्टिप्लायर भनिन्छ। यो 6 लाई के भन्छ त मल्टिप्लिकेन्ड भनेर भनिन्छ। मल्टिप्लिकेन्ड भनेको जो माथि मल्टिप्लिकेसन को काम भइरहेको छ। 7 × 6 भनेको के गर्न सकिन्छ त यहाँ यो अनुसार 6 लाई 7 पटक एड गर्ने भन्ने कुरा बुझ्न सकिन्छ। यहाँनिर अब मल्टिप्लिकेन्ड र मल्टिप्लायरमा एउटा कुरा बुझ्न के जरुरी छ भने यसलाई इन्टरचेन्ज गर्न सकिन्छ, अथवा 6 लाई पनि मल्टिप्लायर भन्न सकिन्छ, 7 लाई पनि भन्न सकिन्छ, र एउटा मल्टिप्लायर भएपछि अर्को मल्टिप्लिकेन्ड हुने भइहाल्यो होइन। यहाँनिर मैले 7 लाई 6 पटक एड गर्नु, 7 लाई 6 टाइम्स एड गर्नु र 6 लाई 7 टाइम्स एड गर्नु एउटै कुरा हो। जस्तै यसको एउटा सानो एक्जाम्पल लिउँ, 2 × 3 भनेको के हुन्छ त 6 हुन्छ। यसको मतलब के हो त, सपोज मसँग यसले के भनिरहेछ, 2 लाई 3 पटक 1 2 यो भयो नि यसरी। ल यसमा मैले के गरेँ त 2 लाई 3 पटक एड गरिरहेछु, प्लस गरेँ भने 11 होइन है यो। यहाँनिर बुझ्नुहोस्, यो चाहिँ ललिपपहरू अरे, 2 दुईवटा ललिपप मैले 3 पटक लिएँ भने 6 वटा हुन्छ होइन। अथवा मैले 3 3 वटा ललिपप लिएँ अरे, हेर्नुहोस् त, मैले 3 वटा ललिपप 2 पटक लिएँ भने यसरी 2 पटक लिएँ भने यहाँ पनि 6 वटा नै हुन्छ। त्यही भएर 2 × 3 गर्नु र 3 × 2 गर्नुको कुरा केही पनि फरक पर्दैन है, यो कुरा चाहिँ एउटै नै हुन जान्छ। ठिक छ, र यहाँनिर जुन बाँकी छ 42 यसलाई चाहिँ प्रोडक्ट भनेर भन्छ। ठिक छ, के भन्दो रहेछ, प्रोडक्ट भन्न खोजेको चाहिँ के हो त, मल्टिप्लायर र मल्टिप्लिकेन्ड को मल्टिप्लिकेसन गरिसकेपछि यसले मलाई प्रोडक्ट भन्ने कुरा दिँदो रहेछ है। त्यसै गरी हामीले यहाँनिर 5 × 0 गऱ्यौँ भने के हुन्छ, 0 हुन्छ। 5 × 0 भनेको के हो, 5 लाई 0 पटक एड गर्ने, 5 लाई 0 पटक एड गर्न सकिन्छ त, सकिँदैन भनेपछि 0 हुन्छ। अथवा 0 लाई 5 पटक एड गर्ने, 0 लाई 5 पटक एड गर्नुहोस् अथवा 5 लाई 0 पटक एड गर्नुहोस् एउटै कुरा हो, त्यसले चाहिँ हामीलाई 0 नै दिने गर्छ। ठिक छ, यो कुराहरू भयो। र एउटा सानो इक्जाम्पल हेरौँ मल्टिप्लिकेसनको, जहाँबाट तपाईँहरूलाई मल्टिप्लिकेसनको काम कसरी हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्न सजिलो हुन्छ है। अब यहाँनिर सपोज हामीले के गर्छौँ त, यहाँनिर 2 6 7 2 भन्ने लिउँ, र यतापट्टि 1 4 8 भनेर लिउँ अरे। अब यहाँ मल्टिप्लिकेसन गरौँ, सुरुमा हामीले 1s लाई मल्टिप्लिकेसन गर्छौँ, 8 ले 2 लाई मल्टिप्लिकेसन गर्छौँ, 8
टाइम्स टू भनेको 16 हुन्छ, 6 यहाँ आयो, क्यारी ओभर 1 आयो हैन। त्यसपछि 8 ले 7 लाई मल्टिप्लाई गर्छौं, 8 टाइम्स 7 भनेको 56, 1 जोड्दा 57, यहाँ नेरी 7 आयो, यतापट्टि 5 आयो है। त्यसपछि 8 ले 6 लाई मल्टिप्लाई गर्छौं, 8 टाइम्स 6 भनेको 48 हुन्छ हैन। अब 48 मा हामीले यो क्यारी ओभर 5 पनि जोड्नु पर्ने हुन्छ, 53 आउँछ, यहाँ नेरी 3 भयो, यो क्यारी 5 को क्यारी भयो। त्यसै गरी मैले यहाँ नेरी 8 टाइम्स 2 गरे, 8 टाइम्स 2 भनेको 16, 16 मा मैले 5 जोड्दा 21 आउँछ। ठ्याक्कै अब यता तल मैले 0 राख्छु, किनभने यहाँ नेरी अब मैले 10s को डिजिट ले मल्टिप्लाई गरिरहेको छु, ठीक छ, 4 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर एउटा 0 राखे। अब 4 टाइम्स 2 भनेको 8 हुन्छ, 4 टाइम्स 7 भनेको 4 टाइम्स 7 भनेको 28, यहाँ 8 आयो, यता क्यारी ओभर 2 आयो। अब 4 टाइम्स 6 भनेको 24 हुन्छ, 24 मा 2 जोड्यो भने 6 आउँछ, यहाँ नेरी 2 आइपुग्यो। अब 4 टाइम्स 2, 4 टाइम्स 2 भनेको 8, 8 मा 2 जोड्दा 10। अब 100 ले गरिएछ, 100 मा यसरी दुईटा 0 राख्ने यहाँ नेरी है। त्यसपछि 1 ले भइराछ, 1 टाइम्स यहाँ नेरी अब हेरौं त, 1 टाइम्स के भइराछ 2, सुरुमा 1 टाइम्स 2 भनेको 2, 1 टाइम्स 7 भनेको 7, 1 टाइम्स 6 भनेको 6 र 1 टाइम्स 2 भनेको 2 नै हुन जान्छ। इदरलाई एडिसन गरौँ, अब 600 एड गर्दा कति आउँछ, 6 नै आउँछ। त्यसपछि 7 र 8 एड गर्दा 780 भन्छ, 7 र 8 एड गरेको 15 भयो, यहाँ क्यारी ओभर 1 आउन गयो। त्यसपछि 1382 एड गरियो भने 1+3 भनेको 4+8 भनेको 12, 12+4 भनेको 14, यहाँ 4 आयो, यहाँ क्यारी ओभर 1 आउन गयो। त्यसपछि 1167, 1+1 भनेको 2, 2+6 भनेको 8, 8+7 भनेको 15, यहाँ 5 आयो, यहाँ क्यारी ओभर 1 आउन गयो। 1206, 1+2 भनेको 3, 3+0 भनेको 0, 3+6 भनेको 9, यहाँ 9 आयो, क्यारी ओभर केही पनि आएको छैन, 1+2 के भयो त 3 भयो। भनेपछि हामीले मल्टिप्लिकेसनमा सुरुमा के गर्नु पर्दो रहेछ त, सुरुमा वान्स डिजिटले मल्टिप्लाई गर्ने, त्यसपछि टेन्स डिजिटले गर्ने, त्यसपछि हन्ड्रेड्स डिजिटको काम आउँछ होइन। त्यसै गरी सपोज हामीलाई अब यहाँनेरि 360 टाइम्स 10 गऱ्यौँ, 360 टाइम्स 100 गऱ्यौँ, 360 टाइम्स 1000 गऱ्यौँ भने कसरी गरिन्छ भन्दा, सुरुमा यो 1 यो तिनटैलाई मल्टिप्लाई गर्ने, ठिक छ, अर्डर अनुसार मल्टिप्लाई गर्ने। 1 टाइम्स 0 भनेको 0, 1 टाइम्स 6 भनेको 6, 1 टाइम्स 3 भनेको 3, र यो 0 जुन बाँकी छ यसलाई ठ्याक्कै यसरी एड गर्ने। यहाँ पनि त्यही हो, 360 आयो, त्यसपछि बाँकी रहेको दुईवटा 0 एड गर्ने यसरी। यहाँ पनि 360 अनि बाँकी रहेको 3 0 राखिदिने यसरी होइन। त्यसै गरी 360 टाइम्स 20, 360 टाइम्स 200 गरियो भने 2 ले यो 3 मल्टिप्लाई गर्ने सुरुमा, 2 टाइम्स 0 भनेको 0, 2 टाइम्स 6 भनेको 12, यहाँ 1 क्यारी ओभर आयो, 2 टाइम्स 3 भनेको 6, 6+1 भनेको 7, र यो 0 जुन छ यहाँनिर एड गर्ने। यहाँ पनि के आउँछ, 720 आउँछ, र यो बाँकी रहेको दुईवटा 0 यहाँनिर एड गर्न सकिन्छ होइन। त्यसरी नै काम गर्न सकिन्छ, 00 अन्तिममा थपिदिने र अरूले ठ्याक्कै मल्टिप्लाई गरेर यहाँनिर लेख्न सकिन्छ, ठिक छ। ल अब यसपछि हामीले क्लास वर्क, हाम्रो वर्कको काम गर्छौँ। जस्तै काम भनेको एज अलवेज क्विक एन्सरिङ होइन, क्विकली यहाँ हामीले के गर्नुपर्नेछ, एन्सरिङ गर्नुपर्नेछ। ल पहिलो क्वेसन हेरौँ, हाम्रो पहिलो क्वेसन के छ, कस्ट अफ 1 इरेजर इज आरएस 5, भनेपछि कस्ट अफ 6 इरेजर्स, कस्ट अफ 6 इरेजर्स इज कति हुन्छ त, अब एउटा इरेजरको 5 रुपियाँ पर्छ भने एउटा इरेजरको कति पर्दो रहेछ, 5 रुपिज पर्दो रहेछ भने 6 इरेजर्सको कति पर्छ त भन्दा, मैले त 5+5+5+5+5+5 6 टाइम्स गर्नु पऱ्यो, भनेपछि यो भनेको त 6 टाइम्स 5 टाइम्स 6 भन्न सकिन्छ,
फाइव टाइम्स सिक्स भयो। अब फाइव टाइम्स सिक्स भनेको कति हुन्छ, थर्टी हुन जान्छ, जुन चाहिँ हाम्रो एन्सर हुन गयो है। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ, कॉस्ट अफ वन पेन्सिल इज आरएस एट, आठ रुपियाँ पर्दो रहेछ। भनेपछि कॉस्ट अफ फाइव पेन्सिल इज, ठिक छ, फाइववटा पेन्सिलको कॉस्ट के हुन्छ त भन्दाखेरि, एउटाको आठ रुपियाँ पर्छ भने पाँचवटा पेन्सिलको फाइव टाइम्स एट लेख्न सकिन्छ। अब फाइभको मल्टिपल याद गर्नुहोस्, फाइभ टाइम्स एट भनेको कति हुन्छ, फोर्टी हुन जान्छ। अब अगाडि आरएस थप्नु होला। त्यसै गरी अर्को के छ, वान प्याकेट कन्टेन्स, वान प्याकेट कन्टेन्स टुवेल्भ पेन्सिल्स है, वान प्याकेट कन्टेन्स टुवेल्भ पेन्सिल्स। भनेपछि फोर प्याकेट कन्टेन्स, चारवटा प्याकेटमा कतिवटा पेन्सिल्स हुँदो रहेछ त, यहाँनेरि यो एउटा प्याकेट भयो, यो एउटा प्याकेटमा बाह्रवटा पेन्सिल छ, ठिक छ, यहाँ बाह्र लेखेँ मैले, बाह्रवटा पेन्सिल छ। अब यस्तै मसँग वान टू थ्री फोर, फोरवटा प्याकेट छ भने कति हुन्छ त टोटल नम्बर अफ पेन्सिल्स भनेर सोधिरहेछ। यो सबैलाई के गर्नु पऱ्यो, मैले एड गर्नु पऱ्यो। एड गरेपछि कतिवटा आउला त भन्दा, बाह्र प्लस बाह्र चौबिस, चौबिस प्लस बाह्र छत्तिस, छत्तिस प्लस बाह्र अडचालिस, यहाँनिर कतिवटा हुँदो रहेछ, फोर्टी एट पेन्सिल्स हुँदो रहेछ। नेक्स्ट छ हाम्रो, अ म्यान क्यान वाक सिक्स किलोमिटर इन वान आवर, ठिक छ, हि वाक्स, अब कति त, हि वाक्स ड्यास ड्यास किलोमिटर इन टेन आवर्स, ठिक छ। यहाँनिर के छ, एउटा मान्छे चाहिँ एक घन्टामा छ किलोमिटर हिँड्दो रहेछ भने दस घन्टामा कति किलोमिटर हिँड्ला भनेर सोधिरहेछ, होइन। जस्तै यहाँनिर मैले उसलाई हिँड्ने डिस्टेन्स एउटा बनाएँ अरे, ल यति भनेको मैले छ किलोमिटर लिएँ, यहाँदेखि यहाँसम्मको छ किलोमिटर हुन गयो, यसरी मेटौँ। मानौ कि यति डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ छ किलोमिटर हो अरे, यति डिस्टेन्स भनेको छ किलोमिटर हो र यति हिँड्न एक घन्टा लाग्छ भने, यदि एउटा मान्छे एक घन्टामा यति हिँड्छ भने, अब सपोज दुई घन्टामा यति हिँड्छ, तिन घन्टामा यति किलोमिटर हिँड्छ, चार घन्टामा यति किलोमिटर हिँड्ने भयो, पाँच घन्टामा यति हिँड्ने भयो, होइन। त्यसै गरी छ घन्टामा यहाँनिर बनाइदिएँ मैले, यो छ घन्टाको लागि सात घन्टा, आठ, नौ, दस, ल दस घन्टामा चाहिँ यति हिँड्ने भयो। अब सबैलाई जोड्नु पऱ्यो, सबैलाई जोड्दै जाँदा यो एक घन्टामा हिँडेको, यो प्रत्येक घन्टामा वान आवर, दुई घन्टामा यहाँसम्म पुग्छ, होइन, यहाँबाट हिँडेको मान्छे दुई घन्टामा यहाँ पुग्छ, तिन घन्टामा यहाँसम्म पुग्छ, थ्री आवर्समा, फोर आवर्समा यहाँ, थ्री या टू आवर्समा या थ्री आवर्समा या फोरमा या फाइभमा या सिक्समा या सेभेनमा या एटमा या नाइनमा या टेन आवर्समा यहाँ पुगिसक्छ। भने टोटल कति हिँडेछ त भन्दा, सिक्स टाइम्स टेन गर्नु पऱ्यो, सिक्स टाइम्स टेन भनेको कति हुन्छ, सिक्सटी हुन्छ, होइन, जम्मा जम्मी सिक्सटी किलोमिटर चाहिँ उसले हिँड्दो रहेछ, ठिक छ कुरा, ल। यसपछि हाम्रो अर्को क्वेसन भनेको अलिकति थ्योरिटिकल क्वेसन छ, सजिलो छ। क्वेसन भनेको के छ, राइट करेक्ट एन्सर इन ब्र्याकेट्स, राइट करेक्ट एन्सर्स इन ब्र्याकेट्स है। यहाँनिर म सुरुमा एउटा देखाउँछु अप्सन, त्यसपछि अरू काम गर्नु होला। इन सेभेन टाइम्स फोर इज इक्वल्स टु ट्वेन्टी एट, के छ त, मल्टिप्लिकेन्ड, मल्टिप्लिकेन्ड इज के हुन्छ त, यहाँ मल्टिप्लिकेन्ड भनेको फोर हुन्छ, होइन। त्यसै गरी मल्टिप्लायर, मल्टिप्लायर इज सेभेन हुन्छ, र फाइनल्ली प्रोडक्ट, प्रोडक्ट इज के हुन्छ त हाम्रो,
28 हुन्छ। सुरुको नम्बर भनेको मल्टिप्लायर हुन्छ, सेकेन्डको नम्बर भनेको मल्टिप्लिकेन्ड हुन्छ हैन, र हाम्रो थर्डको नम्बर भनेको के हुन्छ त प्रोडक्ट हुन्छ हैन। ल म तपाईहरुले यहाँ लेख्दिन्छु र तपाईहरुले नामहरु लेख्नु होला है। यहाँ नेरी अब के छ, इन 9 टाइम्स 8 इज इक्वल्स टु 72। 9 इज के हो त यो 9 इज, त्यसपछि 8 इज, र फाइनली 72 इज के हुन्छ त 9 भनेको। यहाँ नेरी ठ्याक्क पज गर्ने, आन्सर लेख्ने, चेक गर्ने है। ल 9 भनेको के हुन्छ त यहाँ नेरी मल्टिप्लायर हुन्छ, 9 भनेको मल्टिप्लायर भयो। 8 भनेको के भयो त यहाँ मल्टिप्लिकेन्ड भयो, र 72 भनेको फाइनली के हुन गयो त यहाँ प्रोडक्ट हुन गयो हैन। 72 भनेको यहाँ नेरी एउटा प्रोडक्ट हुन गयो, ठीक छ। यसरी काम गर्न सकिन्छ यहाँ नेरी हामीले हैन, यही हो मेन कुरा यहाँ नेरी सोध्न खोजेको यही हो। त्यसपछि यहाँ नेरी अर्को हामीले सी नम्बरमा के छ, इन 6 टाइम्स 9 इक्वल्स टु 54। मल्टिप्लिकेन्ड कुन हो त यहाँ नेरी 6 टाइम्स 9 इज इक्वल्स टु 4 मा मल्टिप्लिकेन्ड इज कति हुन्छ, यहाँ नेरी 9 हुन्छ, 9 हाम्रो मल्टिप्लिकेन्ड हो। त्यसैगरी मल्टिप्लायर, मल्टिप्लायर इज के हो त हाम्रो मल्टिप्लायर भन्दा 6 हो, र प्रोडक्ट इज, प्रोडक्ट इज के हो त हाम्रो 54, ठीक छ। हाम्रो प्रोडक्ट भनेको कति भयो त यहाँ 54 हुन गयो है। ल यो कुराहरू भयो। त्यसैगरी अब अरू क्वेसन्सहरू यहाँनेरि जोडिँदै आइरहेका छन्, क्वेसन्सहरू मैले यसरी थोप्लो बनाएर दिएँ है त। जस्तै के छ त, कस्ट अफ 1 ओरेन्ज, कस्ट अफ 1 ओरेन्ज इज रुपिज 6 हो भने कस्ट अफ 8 ओरेन्जेस, कस्ट अफ 8 ओरेन्जेस भनेको कति हुन्छ इज, यहाँनेरि एउटा ओरेन्जको 6 रुपियाँ पर्छ भने 8 ओरेन्जको कति पर्छ, 8 ओरेन्ज भने चाहिँ 8 टाइम्स 6 हुने भयो, 8 टाइम्स 6 भनेको यहाँनेरि 48 हुन जान्छ, ठिक छ। 8 टाइम्स 6 भनेको यहाँनेरि 48 भयो। त्यसै गरी नेक्स्टमा के छ, कस्ट अफ 1 केजी अफ राइस इज रुपिज 50, ठिक छ। 1 केजी राइसको, 1 केजी चामलको दाम चाहिँ 50 रुपियाँ हो भने कस्ट अफ 5 केजी अफ राइस कति हुन्छ त, अब 5 केजी राइसको प्राइस कति हुन्छ होला त भन्दा, यहाँनेरि हाम्रो 5 केजी राइसको प्राइस भनेको चाहिँ 5 टाइम्स 50 गर्नु पऱ्यो। 1 केजीको 50 हुन्छ, 2 केजीको 50 प्लस 50, 3 केजीको 50 प्लस 50 प्लस 50 भन्छ 3 टाइम्स गरे जस्तो भयो, जे 5 केजीको 5 टाइम्स हामीले 50 एड गर्नु पऱ्यो। 5 टाइम्स 50 भनेको रुपिज 250 हुन जान्छ, यो हाम्रो कस्ट भयो, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ त यहाँनेरि हाम्रो, देयर आर 60 मिनट्स इन 1 आवर, देयर आर 60 मिनट्स इन 1 आवर, अनि हाउ मेनी मिनट्स आर देयर इन 7 आवर्स, हाउ मेनी मिनट्स आर देयर इन 7 आवर, ठिक छ। भनेपछि यसको एन्सर के हुन सक्ला, 1 घन्टामा 60 मिनट हुन्छ भने 2 घन्टामा 60 प्लस 60 हुन्छ होइन, 2 घन्टामा 60 प्लस 60 हुन्छ, 3 घन्टामा 60 प्लस 60 प्लस 60 हुन्छ भनेपछि 2 घन्टामा 60 टाइम्स 2 भयो, 3 घन्टामा 60 टाइम्स 3 भयो भनेपछि 7 घन्टामा कति हुन्छ त 60 टाइम्स 7 हुन्छ, इक्वल्स टु अब 7 टाइम्स 0 भनेको 0, 7 टाइम्स 6 भनेको 42, 420 मिनट्स हुँदो रहेछ यहाँनेरि, ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, देयर आर
60 seconds in a minute. In a minute भन्न खोजेको, एक मिनटमा चाहिँ 60 seconds हुन्छ भने how many seconds are there in, how many seconds are there in 12 minutes भनेर छ. 12 मिनटमा कति सेकेन्ड हुन्छ भनेर सोधिरहेको छ. जस्तै अब एक मिनटमा 60 seconds हुन्छ, दुई मिनटमा 60 times 2 seconds हुन्छ, तिन मिनटमा 60 times 3 हुन्छ, भनेपछि 12 मिनटमा कति हुन्छ त 60 times 12 हुन्छ. 60 times 12 गर्नु, यो भनेको 60, यहाँ 12 छ. 2 times 0 भनेको 0, 2 times 6 भनेको 12, यहाँ एउटा 0 लाग्यो. 1 times 0 भनेको 0, 1 times 6 भनेको 6, भनेपछि 0 + 0 = 0, 2 + 0 = 2, 1 + 6 भनेको 7, भनेपछि कति हुँदो रहेछ 720 seconds हुँदो रहेछ. होइन, यो क्यालकुलेसन चाहिँ तपाईँहरूले रफमा गएर देखाउनु होला, ठिक छ. यो क्यालकुलेसन जुन छ यहाँनिर, यसलाई टक्क तपाईँले रफमा गएर देखाउनु भयो भने जस यसले चाहिँ क्यालकुलेसन राम्ररी गराइरहेछ भन्ने कुरा बुझ्न सकिन्छ है. ल, अब नेक्स्ट क्वेसन छ. देयर आर 3600 seconds, 3600 seconds इन 1 hour. होइन, हाउ मेनी सेकेन्ड्स आर देयर इन 4 hours, हाउ मेनी सेकेन्ड्स आर देयर इन 4 hours भनेर सोधिरहेछ. अब यहाँनिर हेर्नुहोस् त, एक घन्टामा 3600 seconds छ, ठिक छ, 3600 seconds छ एक घन्टामा. अब 4 घन्टामा कति सेकेन्ड छ भनेर सोधिरहेछ. एक घन्टामा 3600 seconds हुन्छ भने 2 घन्टामा 3600 + 3600 हुन्छ, 3 घन्टामा 3600 + 3600 + 3600 हुन्छ, होइन, र 4 घन्टामा कति हुन्छ 3600 + 3600 + 3600 + 3600 हुन्छ, होइन, भनेपछि टोटल्ली कति हुँदो रहेछ. यहाँनिर हामीले गर्दाखेरि 3600 × 4 गर्नुपर्ने रहेछ, होइन, यसरी हामीले 4 घन्टामा कति सेकेन्ड रहेछ भन्ने कुरा थाहा पाउँछौँ है. 3600 यहाँनिर 4 छ. अब यहाँ 4 times 0 = 0, 4 times 6 भनेको 24, यहाँनिर 4 आयो, यहाँ 2 आयो, 4 times 3 भनेको 12 + 2 भनेको 14, भन्छ जम्मा जम्मी कति हुँदो रहेछ 14400 सेकेन्ड्स हुन्छ. यहाँनिर 14400 सेकेन्ड्स हुँदो रहेछ है. यसरी तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ. एकदम सजिलो क्यालकुलेसन्सहरू छ, तपाईँहरूले बिस्तारै गर्नुहोला, हतार नगरी क्यालकुलेसन्सहरू मिलिहाल्छ है. एक दुईचोटि चाहिँ चेक पनि गर्नुपर्ने हुन्छ. नेक्स्ट क्वेसन भनेको के छ. देयर आर 100 सेन्टिमिटर इन 1 मिटर, हाउ मेनी सेन्टिमिटर्स आर देयर इन 15 मिटर भनेर सोधिरहेछ. अब 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ. जस्तै मैले यहाँनिर लिएँ, यसलाई मैले 1 मिटर भनेर माने, होइन, यो मेरो 1 मिटरको लेन्थ हो भने यो 1 मिटर भनेको कति हुँदो रहेछ 100 सेन्टिमिटर पनि हुँदो रहेछ है. अब मैले यस्तै गरेँ, बिस्तारै 15 जोडेँ, अरे 2 जोडेँ भने हेर्नुहोस् त, ठ्याक्कै मैले 2 बनाएँ भने 100 + 100 भनेको 200 सेन्टिमिटर हुँदो रहेछ. त्यसै गरी मैले अब यसैलाई 4 पटक जोडेँ भने के होला त, यहाँनिर ल यतापट्टि राखौँ न त, होइन, 4 पटक जोडेँ भने 4 मिटर भनेको त 100, 200, 300, 400 मिटर हुँदो रहेछ. 100 × 4 गऱ्यो भने आउँदो रहेछ, भने चाहिँ 15 मिटर भने चाहिँ के गर्नु पऱ्यो तपाईँहरूले, यहाँनिर 100 × 15 गर्नु पऱ्यो. कति आउँछ, सुरुमा 15 मल्टिप्लाई भइहाल्यो, त्यसपछि 2 जिरो थप्दिने, 1500 सेन्टिमिटर आउँदो रहेछ, होइन, 15 मिटरमा चाहिँ 1500 सेन्टिमिटर हुँदो रहेछ है. त्यसपछि नेक्स्ट क्वेसन छ. देयर आर 1000 grams इन 1 किलोग्राम, 1 किलोग्राममा चाहिँ 1000 ग्राम हुँदो रहेछ,
हाउ मेनी ग्राम्स आर देयर इन 18 केजी? हाउ मेनी ग्राम्स आर देयर इन 18 केजी? होइन, 18 केजीमा कति हुन्छ? 1 केजीमा 1000 ग्राम हुँदो रहेछ भने 18 केजीमा कति ग्राम हुँदो रहेछ भनेर यहाँनिर हाम्रो क्वेसन छ है। भनेपछि यसको एन्सर त सजिलै निक्लिन्छ, 1 केजीमा 1000 ग्राम हुन्छ, 2 केजीमा 2000 ग्राम हुन्छ, 3 केजीमा 3000 ग्राम हुन्छ। भनेपछि 18 केजीमा त 18 टाइम्स 1000 गऱ्यो भने कति आउँछ? 18000 ग्राम हुन्छ होइन। भनेपछि 18 केजीमा 18000 ग्राम हुँदो रहेछ है। नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर। देयर आर 1000 ml इन 1 लिटर, ठिक छ? 1 लिटरमा 1000 ml हुँदो रहेछ। हाउ मेनी मिलिलिटर्स आर देयर इन? हाउ मेनी मिलिलिटर्स आर देयर इन 25 लिटर भनेर छ। यहाँनिर के आयो त, 1 लिटरमा 1000 ml छ होइन। 1 लिटरमा 1000 ml छ भने 25 लिटरमा कति एमएल छ भनेर यहाँनिर सोधिरहेको छ है। सिम्पल क्वेसन छ। 1 लिटरमा 1000 ml हुन्छ भने 2 लिटरमा 2000 ml हुन्छ, 3 लिटरमा 3000 ml हुन्छ, 4 लिटरमा 4000 ml हुन्छ। भनेपछि 25 लिटरमा कति हुँदो रहेछ? 1000 × 25 गर्नु पऱ्यो। यो भनेको कति आउँछ? 25000 ml आउँछ। 25 लिटरमा 25000 ml हुँदो रहेछ है। त्यसपछि नेक्स्ट छ हाम्रो, देयर आर थर्टी डेज इन अ मन्थ। 1 महिनामा 30 दिन हुन्छ भने हाउ मेनी डेज आर देयर इन 10 मन्थ्स भनिरहेछ, ठिक छ? क्वेसन बुझ्नुभयो होला। 1 महिनामा अ मन्थ भन्ने चाहिँ 1 महिना, 1 महिनामा 30 दिन हुन्छ भने 10 महिनामा कति दिन हुन्छ भनेर यसले सोधिरहेछ हामीलाई, ठिक छ? भनेपछि यसको एन्सर के हुने भयो? 1 महिनामा 30 दिन हुन्छ, 2 महिनामा 30+30 दिन हुन्छ, 3 महिनामा 30+30+30 दिन हुन्छ होइन। भनेपछि कति हुँदो रहेछ? 10 महिनामा त 30 टाइम्स 10 30 लाई 10 पटक एड गर्नु पर्यो भने चाहिँ 30 टाइम्स 10 भयो। यहाँनिर के हुन्छ? 300 डेज हुँदो रहेछ, ठिक छ? कति हुँदो रहेछ? 300 डेज भनेर हुँदो रहेछ। ल, यति कुरा त भेट्यो। अब यहाँनिर अर्को क्वेसन भनेको हाम्रो के छ त, फाइन्ड द प्रोडक्ट्स भनेर छ। एकदम सिम्पल क्वेसन्सहरू छ, फाइन्ड द प्रोडक्ट्स होइन, एकदमै सिम्पल क्वेसन्सहरू छ। आनन्दले तपाईँले ठ्याक ठ्याक हेर्दै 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 सल्भ गर्ने ऱ्यापिडली। 8 टाइम्स 10 भनेको 8, 1 ले 8 लाई मल्टिप्लाई गर्ने, 8 आयो, त्यसपछि 0 पछाडि थपिदिने, 80 भयो। त्यसै गरी बी नम्बरमा के छ, 8 टाइम्स 100 छ। 8 टाइम्स 100 भने चाहिँ सुरुमा 1 ले 8 लाई मल्टिप्लाई गर्ने, 8 भयो, र बाँकी रहेको 2 जिरो यसरी पछाडि थपिदिने। त्यसपछि सी नम्बरमा के आयो, 8 टाइम्स 20 आयो। यो 2 ले 8 लाई मल्टिप्लाई गर्ने, 2 टाइम्स 8 भनेको 16 हुन्छ, र 0 यता पछाडि थपिदिने है। डी नम्बरमा के छ, 8 टाइम्स 30 छ। अब 3 टाइम्स 8 गर्ने, 3 टाइम्स 8 भनेको 24, र बाँकी रहेको 0 पछाडि थपिदिने। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो 8 टाइम्स 200 छ। के गर्ने? सुरुमा 2 ले 8 लाई मल्टिप्लाई गर्ने, 2 टाइम्स 8 भनेको 16, र बाँकी रहेको 2 जिरो यसरी पछाडि थपिदिने। नेक्स्ट नम्बर भनेको हाम्रो 8 टाइम्स 300 छ। के गर्ने? सुरुमा 3 ले 8 लाई मल्टिप्लाई गर्ने, 3 टाइम्स 8 भनेको 24 भयो। 24 भइसकेपछि अब यो 2 जिरो यसरी पछाडि थपिदिने, 8 टाइम्स 300 है। त्यसपछि यो एउटा सेट अफ क्वेसन्स भयो हाम्रो होइन। यहाँनिर हामीले 8 को सेट अफ क्वेसन्सहरू गऱ्यौँ, ठिक छ? ल, यो हाम्रो 1 नम्बरको क्वेसन्सहरू भयो है। यसलाई ल, यो 1 को क्वेसन्सहरू भयो, 1 को क्वेसन्सहरू भयो। अब 2 मा हेरौँ। 2 मा के छ त हाम्रो, यतापट्टिको त बुझ्नुभयो है कसरी काम भयो भनेर। 2 मा हाम्रो के छ, 60 टाइम्स
टेन भनेर छ. 60 times 10 गर्नको लागि सुरुमा 1 ले 6 लाई मल्टिप्लाई गर्ने, 1 ले 6 लाई मल्टिप्लाई गर्दा 6 हुन्छ. त्यसपछि दुइटैको जिरोहरू जुन छ नि, दुईवटा जिरो, यो दुइटा जिरो यसरी पछाडि हालिदिने, ठिक छ. यसरी गर्न सकियो, सुरुमा 1 ले 6 लाई मल्टिप्लाई गरियो, 6 लेखियो, त्यसपछि 0 र 0 दुइटा जिरो पछाडि हालिदिने, है. यो ए नम्बर भयो. त्यसै गरी हाम्रो बी नम्बर पनि छ. बी नम्बरमा के गर्न सकिन्छ, 60 times 20 छ. सुरुमा 2 ले 6 लाई मल्टिप्लाई गर्ने, 2 times 6 भनेको 12, त्यसपछि यहाँनिर दुइटा जिरो छ, यसरी पछाडि हालिदिने, है. त्यसपछि अर्को छ यहाँनिर 60 times, यहाँनिर कति छ त 60 times, यहाँनिर 200 छ. 60 times कति भयो त यहाँनिर 200 हुने भयो. यहाँनिर अब 2 times 6 गर्नु पऱ्यो. 2 times 6 भनेको के हुन्छ, 12 हुन्छ. यहाँनिर एउटा जिरो, यहाँ दुइटा जिरो, ठ्याक्कै 3 जिरो थपिदिने, यसरी 3 जिरो पछाडि थपिदिने. अब नेक्स्ट क्वेसन छ हाम्रो 60 times 40 भनेर छ. सुरुमा 4 र 6 ले मल्टिप्लाई गर्ने, 24 भयो. त्यसपछि यो दुइटा जिरो यसरी पछाडि हालिदिने, है. त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 60 times 400 भनेर छ. 4 ले 6 लाई मल्टिप्लाई गर्ने, 24 भयो, र एउटा दुइटा 3 जिरो छ, 3 जिरो पछाडि थपिदिने. नेक्स्ट क्वेसन छ अब 60 times 4000 भनेर छ. यहाँ पनि 4 ले 6 लाई मल्टिप्लाई गर्ने, 24 भयो. यहाँनिर 1 2 3 4 चारवटा जिरो छ, 1 2 3 4, होइन, ठ्याक्कै हाम्रो एन्सर आउने भयो यसरी, ठिक छ. यहाँनिर हामीले 2 नम्बरको क्वेसन्सहरू पनि गऱ्यौँ, है. यो हाम्रो 2 नम्बरको क्वेसन सेट जस्तो भयो, ठिक छ. सजिलो छ, त्यस्तो गाह्रो त केही पनि छैन, 2 नम्बर भयो. यसपछि 3 नम्बरको सेटहरू हेर. हाम्रो 3 नम्बरमा के छ त, 3 को एमा हाम्रो 700 टाइम्स के छ यहाँनिर 10 भनेर छ. सुरुमा 1 ले 7 लाई मल्टिप्लाई गर्ने, 7 हुन्छ. एउटा दुइटा 3 जिरो छ, 3 जिरो लेख्ने. त्यसपछि के छ यहाँनिर, यहाँनिर हाम्रो बी नम्बरमा चाहिँ 700 times 30 छ. अब 3 times 7 गर्ने, 3 times 7 भनेको 21 हुन्छ. एउटा दुइटा 3 जिरो पछाडितिर थपिदिने. त्यसै गरी अर्कोमा के छ हाम्रो, 700 times 300 भनेर छ. फेरि 3 times 7 गर्ने, 3 times 7 भने चाहिँ 21 भयो. अब यहाँनिर एउटा दुइटा 3 चारवटा जिरो छ, 1 2 3 4 चारवटा जिरो राखिदिने. नेक्स्ट भनेको हाम्रो के छ, 700 times 50 भनेर छ. अब यहाँनिर 5 times 7 गर्ने, 5 times 7 भनेको 35 हुने भयो. यहाँनिर 3 जिरो छ, 1 2 3 हुने भयो, है. त्यसपछि ई नम्बरमा हेरौँ. ई नम्बरमा के छ, 700 times 500 छ. अब यहाँनिर 500 छ, 5 times 7 भनेको के छ, 35 छ, है. यहाँनिर अब 1 2 3 4 भनेपछि 1 2 3 4 चारवटा जिरो थप्ने भयो, होइन. अब यफ नम्बरमा के छ, 700 times यहाँनिर के छ, 6000 भनेर छ. अब यहाँनिर 6 times 7 गर्ने, सुरुमा 6 times 7 भनेको 42 भयो. यहाँनिर अब 1 2 3 4 5 पाँचवटा जिरो छ, 1 2 3 4 पाँचवटा जिरो थप्यो यसरी हामीले. र हामीले 3 नम्बरको क्वेसन्सहरू पनि सल्भ गऱ्यौँ यहाँनिर, होइन. सजिलो क्वेसन्सहरू छ, होइन, त्यस्तो गाह्रो त केही पनि भएको छैन होला. जुन पोइन्टमा गाह्रो लाग्छ नि, त्यो पोइन्ट चाहिँ तपाईँहरूले सोधिहाल्नु पऱ्यो, है, ठिक छ. यहाँनिर गाह्रो लाग्यो भने ठ्याक्कै सोधिहाल्ने. त्यसपछि अब नेक्स्टतिर जाउँ, हाम्रो 4 नम्बरतिर. 4 नम्बरमा के छ हाम्रो, फर्स्ट क्वेसन भनेको 24 times 10 भनेर छ. अब 24 times 10 गर्दा सुरुमा यो 1 छ नि, 1 ले 24 लाई नै गर्ने, ठिक छ, 24 लाई गर्ने. 1 times 24 भनेको 24 भयो, एउटा जिरो थपिदिने यतापट्टि. त्यसपछि के आयो, 24 times 20, यो 2 ले 4 र 8 दुइटैलाई मल्टिप्लाई गर्ने, होइन. 2 times 24, 2 times 4 भनेको 8, 2 times 2 भनेको 4, र एउटा जिरो आयो, यहाँ जिरो भयो. नेक्स्टमा के छ, 24 times 200 छ. अब यहाँनिर पनि 2 times 4 भनेको 8, 2 times 2 भनेको 4, र दुइटा जिरो छ, 1 2,
त्यस पछि डी नंबर में के छ 24 × 300 भनेर छ सुरुमा 3 × 4 भनेको के भयो 12 भयो यहाँ 1 भयो 3 × 2 भनेको 6 छ 72 भयो यहाँ दुईटा 0 छ 2 जीरोज भयो त्यसपछि ई नंबर में 24 हाम्रो यहाँ नेरी 24 × 400 भनेर छ अब यहाँ नेरी 4 × 4 भनेको 16 भयो यहाँ क्यारी ओभर 1 आउँछ 4 × 2 भनेको 8 9 आयो 9600 भयो 9600 त्यसपछि नेक्स्ट मा के छ 24 × 400 यहाँ नेरी 240 × के छ 20 छ 240 × 20 छ सुरुमा 2 × 4 भनेको 8 2 × 2 भनेको 4 4800 आयो 4800 आउन गयो र यो चाहिँ हाम्रो एन्सर हुन गयो ठीक छ सजिलो छ अप्ठ्यारो त काइनेरी हुन आउनु पर्ने जस्ट हामी सिम्पल मल्टिप्लिकेसनहरु गरिरहेका छौ र सिम्पल मल्टिप्लिकेसनले जे होस् धेरै फाइदा गर्छ तपाईहरुलाई जे होस् धेरै कुराहरु बुझाइरा हुन्छ सिम्पल टाइपको मल्टिप्लिकेसनले पनि है ल यहाँनेरि आयो ठ्याक्क यो हाम्रो 4 नम्बर हुन गयो अब लास्ट छ हाम्रो 5 नम्बरको पोर्सन छ यहाँनेरि 5 नम्बरको प्रब्लम्सहरु गरौँ पहिलो क्वेशन भनेको के छ 450 × 10 भनेर छ अब 1 ले सुरुमा 5 ला गर्ने 5 आयो 1 ले 4 ला गर्दा 4 आयो र दुईटा 0 छ 0 0 भयो त्यसपछि नेक्स्ट मा के छ हाम्रो 450 × 20 भनेर छ 2 × 5 भनेको 10 हुन्छ यहाँ 0 आयो र 2 × 4 भनेको 8 हुन्छ 9 भयो 9000 भयो त्यसैगरी सी नम्बर मा के छ 450 × 200 छ अब यहाँ पनि 2 × 45 भनेको 90 हुन्छ र एउटा दुईटा तीनवटा 0 छ 1 2 3 तीनवटा 0 थपिम हामीले नेक्स्ट मा के छ हाम्रो 450 × 300 भनेर छ अब यहाँ नेरी सुरुमा 3 × 5 गर्नु पर्यो 3 × 5 भनेको 15 हुन्छ यहाँ नेरी 1 क्यारी ओभर आयो 0 बिर्सिदिने सोच्नुस् कि 0 छैन एकछिनको लागि 0 छैन भनेर बिर्सिदिने 3 × 4 भनेको 12 यहाँ नेरी 13 आइपुग्यो अब यहाँनिर 1 2 3 तिनवटा 0 1 2 3 त्यसपछि अर्को छ हामीसँग यहाँनिर 4 500 × 40 भनेर छ सुरुमा अब 4 × 5 गर्नु पर्यो 4 × 5 भनेको 20 यहाँनिर 2 आयो अब 4 × 4 गर्नु पर्यो 4 × 4 भनेको 16 16 + 2 भनेको 8 हुन्छ 18 भयो अनि यहाँनिर 1 2 3 तिनवटा 0 छ 1 2 3 हुने भयो ल यो अर्को मल्टिप्लिकेसन भयो हाम्रो फाइनल्ली यहाँनिर हामीले जुन मल्टिप्लिकेसनहरू हेऱ्यौँ कुनै ठाउँमा पनि तपाईँलाई प्रब्लम भएको छ भने सोध्न सक्नुहुन्छ है काहीँनिर बुझ्नु भएन भने यो हाम्रो जिरोजवाला मल्टिप्लिकेसन चाहिँ तपाईँहरूले क्वेसन देख्ने बित्तिकै एन्सर निकाल्न सक्नुपर्छ है मल्टिप्लिकेसन अलिक फास्ट गर्न सक्नुपर्ने हुन्छ जति मल्टिप्लिकेसन फास्ट गर्न सक्यो त्यति राम्रो सजिलो हुन्छ होइन काम गर्न सजिलो हुन्छ है ल अब यसपछि चाहिँ अर्को चाहिँ मल्टिप्लाई भनेरै टपिक छ हाम्रो कोर टपिक जस्तै भयो मल्टिप्लाई भनेर छ अब मल्टिप्लाई गर्ने बेला आयो है ल पहिलो क्वेसन छ हाम्रो 158 × 4 भनेर दिएको छ है यसलाई मैले यसरी लेख्छु 158 × 4 भनेर छ अब 4 × 8 4 × 8 भनेको 32 हुन्छ यहाँ 2 आयो यता क्यारी ओभर 3 अब 4 × 5 4 × 5 भनेको 20 20 + 3 भनेको 23 यहाँनिर 3 आयो यहाँनिर 2 आयो अब 4 × 1 4 × 1 भनेको 4 + 2 भनेको 632 हुने भयो नेक्स्ट क्वेसन छ 236 × 5 भनेर दिएको छ यहाँनिर अब 2 3 6 अनि यहाँनिर 5 भनेर छ अब सुरुमा 5 × 6 गर्नु पर्यो 5 × 6 भनेको 30 यहाँनिर 3 आयो अब 5 × 3 गर्नु पर्यो 5 × 3 भनेको 15 15 + 3 15 + 3 भनेको 18 यहाँ 8 आयो यहाँ 1 आयो अब 5 × 2 भनेको कति हुन्छ त 10 हुन्छ 10 + 1 भनेको 11 हुन जान्छ हाम्रो एन्सर सरी 1180 भयो एउटा होइन 1180 अर्को भनेको यहाँनिर 600
32 हुन गयो है। त्यसै गरी नेक्स्ट क्वेसन के छ भने हाम्रो 584 टाइम्स 8 भनेर छ। यहाँनिर अब 584 टाइम्स 8 गरौँ, यहाँनिर अब 8 टाइम्स 4 भनेको 32, यहाँ 2 आयो, यतापट्टि 3 आयो। 8 टाइम्स 8 भनेको 64, 64 टाइम्स 64 प्लस 3 भनेको 67, यहाँ 7 आयो, यहाँनिर 6 आयो। 8 टाइम्स 5 भनेको 40, 40 प्लस 6 भनेको 46 आयो, 4672 भनेर आयो है। ठिक छ, क्यालकुलेसन्स त बुझिहालिन्छ नि है। ल अर्को क्वेसन्स हेरौँ। यहाँनिर अर्को क्वेसन भनेको के छ, 665 टाइम्स 7 भनेर छ। यहाँनिर अब 665 छ, यहाँनिर 7 छ। अब 7 टाइम्स 5 भनेको 35, 7 टाइम्स 5 भन्छ 35 भयो, यहाँनिर 5 आयो, यहाँनिर 3 आयो। 7 टाइम्स 6 भनेको 42, 42 प्लस 3 भनेको 45, यहाँनिर 5 आयो, यहाँनिर क्यारी ओभर 4 आयो। अब 7 टाइम्स 6 भनेको 42, 42 प्लस 4 भनेको 46 हुने भयो, 4655 हुने भयो होइन। यसरी हामीले यो क्यालकुलेसन पनि गऱ्यौँ। त्यसपछि अर्को क्वेसन हेरौँ। यहाँनिर डी नम्बरसम्म गऱ्यौँ है। अब ई नम्बर के छ त, 147 टाइम्स 15 भनेर छ। ल 147 टाइम्स 15 भनेर छ। यहाँनिर यो क्यालकुलेसन गरौँ। 5 टाइम्स 7 भनेको 35, 5 आयो, यहाँनिर 3 क्यारी ओभर आयो। 5 टाइम्स 4 भनेको 5 टाइम्स 4 भनेको 20 हुन्छ, 20 3 जोड्दा कति हुन्छ, 23 हुन्छ। यहाँ 3 भयो, यहाँनिर 2 आउन गयो। अब यहाँनिर 5 टाइम्स 1 भनेको कति हुन्छ, 5 टाइम्स 1 भनेपछि 5 भयो, प्लस 2 भनेको 7 भयो है। यहाँनिर 7 भयो। यतापट्टि अब ठ्याक्कै हन्ड्रेड्सले मल्टिप्लाई गर्नु परेको कारण यहाँनिर तल 0 राख्नु पऱ्यो होइन। कति राख्नु पऱ्यो त, 0 राख्नु पऱ्यो है। यसलाई ठ्याक्क यति मेटाइदिउँ। ल यसपछि अब 1 मल्टिप्लाई गरौँ। 1 7 मल्टिप्लाई गर्दा कति हुन्छ, 7 हुन्छ है। त्यसपछि अनि यहाँनिर 1 4 मल्टिप्लाई गर्दा 4 हुन्छ है। त्यसै गरी 1 मल्टिप्लाई गर्दा 1 आउँछ। अब यो एडिसन गर्न बाँकी रह्यो। 5 र 0 एड गर्दा 5 हुन्छ, 3 र 7 एड गर्दा 10 हुन्छ। यहाँ 0 भयो, यहाँ क्यारी ओभर 1 आयो। अब 1 प्लस 7 प्लस 4, 1 प्लस 7 भनेको 8, 8 प्लस 4 भनेको 12, यहाँ 2 आयो, यहाँ 1 आयो। अब 1 प्लस 1 भनेको 2 आउँछ, भने हाम्रो फाइनल एन्सर कति भयो, 2205 हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 328 टाइम्स 26 भनेर छ। 328 टाइम्स 26 भनेर छ। यहाँनिर अब 328 अनि यहाँनिर 26 भनेर छ है। अब 6 टाइम्स 8 भनेको 6 टाइम्स 8 भनेको 48 हुन्छ, यहाँ 8 भयो, यहाँनिर 4 छ। अब यहाँ 6 टाइम्स 2 छ, 6 टाइम्स 2 भनेको 12 हुन्छ, 12 मैले 4 जोडेँ भने 16 हुन्छ। यहाँनिर 6 आयो, यहाँनिर 1 आउन गयो होइन, त्यति भ्यालुजहरू आयो। त्यसपछि 6 टाइम्स 3 गरौँ। 6 टाइम्स 3 भनेको कति हुन्छ त, 6 टाइम्स 2 भनेको 12, 6 टाइम्स 3 भनेको 18, 18 1 जोड्यो भने 19 हुन्छ। अब यहाँनिर एउटा 0 थप्नु पऱ्यो तल होइन, यहाँनिर एउटा 0 आउँछ। त्यसपछि अब ठ्याक्कै यहाँनिर हाम्रो सब्ट्र्याक्सन गर्नुपर्ने हुन्छ होइन, यहाँ 8 छ है, माथिको भ्यालुजहरू पनि हटाइदिउँ। त्यसपछि 2 टाइम्स 8, 2 टाइम्स 8 भनेको 16 हुन्छ, यहाँनिर 1 आयो। 2 टाइम्स 2 भनेको 4 हुन्छ, 4 प्लस 1 भनेको 5 हुन्छ। 2 टाइम्स 3 भनेको 6 हुन्छ। ल अब 8 प्लस 0 भनेको 8 भयो, 6 प्लस 6 भनेको 12 भयो, यहाँनिर 1 आयो। 1 प्लस 9 भनेको 10, 10 प्लस 5 भनेको 15, यहाँ 5 आयो, यहाँ 1 आयो। 1 प्लस 1 भनेको 2, 2 प्लस 6 भनेको 8, 8 5 28 हुन गयो। ल अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर नेक्स्ट क्वेसन के छ त, 475 टाइम्स 34 भनेर छ होइन। ल सजिलो क्वेसन छ है, बिस्तारै हेरौँ, केही हात्तिने कुरा छैन। 475 टाइम्स 34 भनेर गर्नुपर्नेछ। अब सुरुमा 4 टाइम्स 5 गर्नु पऱ्यो, 4 टाइम्स 5 भनेको कति हुन्छ, 20 हुन्छ। यहाँ 0 आयो, यतापट्टि 2 आउन गयो। 4 टाइम्स 7 भनेको 28 हुन्छ,
28 + 2 = 30 हुन्छ, यहाँ 0 आयो, यहाँनेरि 3 आयो. 4 × 4 भनेको 16 हुन्छ, 16 मा मैले 3 जोडे भने 19 हुन्छ है, यहाँनेरि 0 आयो. ल यसपछि चाहिँ 3 × 5, 3 × 5 भनेको 15 भयो, यहाँ 5 भयो, यहाँनेरि 1 क्यारी ओभर आयो. 3 × 7 भनेको 21 आयो, 21 मा 1 जोड्दा 22 हुन्छ, यहाँ 2 आयो, यहाँ 2 आयो. 3 × 4 भनेको 12, 12 + 2 भनेको 14, यहाँ 14 आयो. ल 0 + 0 भनेको 0, 0 + 5 भनेको 5, 9 + 2 भनेको 11, यहाँ 1 आयो, यहाँ 1, 1 + 1 + 4 भनेको 6, त्यसै गरी यहाँनेरि 1 आयो, 16,150 भनेर आयो है. ल अब यसपछि नेक्स्ट क्वेसन हेरौँ, हाम्रो एच नम्बरमा के छ त, 793 × 53 भनेर छ होइन. यहाँनेरि अब 793, यहाँनेरि 53 भनेर छ. अब 3 × 3 भनेको 9 हुन्छ, 3 × 9 भनेको कति हुन्छ, 27 हुन्छ, यहाँ 7 भयो, यहाँ क्यारी ओभर 2 भयो. अब 3 × 7, 3 × 7 भनेको 21 हुन्छ, 21 मा 2 जोड्दा कति हुन्छ, 23 हुन्छ. यहाँनेरि एउटा 0 थप्नु पऱ्यो होइन, यहाँनेरि 0 थप्यो, 9 लाई चाहिँ नमेटौँ है. यहाँनेरि हाम्रो के छ, 9 र 3 छ. ल यसपछि 5 × 3 गरौँ, 5 × 3 भनेको 15, यहाँ 5, यहाँ क्यारी ओभर 1. 5 × 9, 5 × 9 भनेको कति हुन्छ, 5 × 9 भनेको 45 हुन्छ, 45 + 1 भनेको 46, यहाँ 6 भयो, यहाँनेरि 4 भयो. यहाँनिर 5 × 7 भनेको कति हुन्छ, 35 हुन्छ, 35 मा 4 भनेको 39 हुन्छ. ल 9 + 0 भनेको 9, 7 + 5 भनेको 12, यहाँ 1 आयो, 1 + 3 भनेको 4, 4 + 6 भनेको 10, यहाँ 0 आयो, यहाँ 1 आयो. 1 + 2 भनेको 3, 3 + 9 भनेको 12, यहाँ 1 आयो, 1 + 3 भनेको 4, मान्छे 42,029 भनेर आयो यहाँनिर होइन. ल एच नम्बरसम्म पनि गरियो. अब आई नम्बरको क्वेसन हेरौँ, के छ त आई नम्बरमा, 1, 3, 6, 5 × 47 भनेर छ होइन. ल गरौँ, 1, 3, 6, 5 × 47 यसलाई यहाँनेरि 47 भनेर गरौँ. ल अब 7 × 5 भनेको 35, यहाँ 5 भयो, यहाँनेरि 3 भयो. अब 7 × 6 भनेको कति आयो, 42 आयो, 42 + 3 भनेको 42 + 3 भनेको 45 भयो, यहाँनेरि 5 भयो, यहाँनेरि 4 आयो. 7 × 3 भनेको 21, 21 + 4 भनेको 25, यहाँनेरि 5 आयो, यहाँनेरि 2 आयो. 7 × 1 भनेको 7, 7 + 2 भनेको 9, यति आयो, यहाँ 0. ल यति भ्यालुजहरू आइपुग्यो. यहाँनेरि अब 4 × 5, 4 × 5 भनेको 20, यहाँनेरि 0 आयो, यहाँनेरि 2 आयो. 4 × 6 भनेको 24, 24 + 2 भनेको 6, यहाँनेरि 6 भयो, यहाँनेरि 2 भयो. अब 4 × 3, 4 × 3 भनेको 12, 12 + 2 भनेको 14, यहाँ 4 आयो, यहाँनेरि 1 आयो. त्यसपछि 4 × 1, 4 × 1 भनेको 4, 1 जोड्दा 5 आयो, यति भ्यालु आयो. अब 5 + 0 भनेको 5, 5 + 0 भनेको 5, 5 + 6 भनेको 11, यहाँ 1 आयो, यहाँनेरि 1 आइपुग्यो है क्यारी. 1 + 9 भनेको 10, 10 + 4 भनेको 14, यहाँ 4 आयो, यहाँ 1 आयो. 1 + 5 भने चाहिँ 6 भयो. फाइनली कति आयो त, 64,155 आउन गयो. अर्को नम्बरमा छ हाम्रो 2, 5, 9, 4 × 158 भनेर छ है. ल यो क्यालकुलेसन हेरौँ, यहाँनिर के छ, 2, 5, 9, 4 छ, यहाँनिर 1, 5, 8 भनेर छ. अब 4 × 8, 4 × 8 भनेको 32, यहाँनिर 2 आयो, यहाँनिर 3 आयo. अब 8 × 9, 8 × 9 भनेको 72 हुन्छ, 72 मा 3 जोड्दाखेरि कति हुन्छ, 75, यहाँनिर 5 आयो, यहाँनिर 7 आयो. 8 × 5, 8 × 5 भनेको 40,
40 प्लस 7 भनेको 47 यहाँ नेरी 7 आयो यहाँ नेरी 4 आयो त्यसपछि 8 टाइम्स 2 8 टाइम्स 2 भनेको 16 16 प्लस 4 भनेको 20 यहाँ नेरी 20 आयो यहाँ नेरी 0 छ अब पालो आयो 5 को हैन 5 भनेको हाम्रो टेन्समा छ ठीक छ 5 भनेको हाम्रो केमा छ त टेन्समा छ टेन्सको ठाउँमा हामीले गर्नुपर्छ एउटा गयो एउटा गयो यो माथिको तीनवटा मेटाइदिउँ ल यसपछि 5 टाइम्स 4 5 टाइम्स 4 भनेको 20 यहाँ 0 आयो यहाँनिर 2 आयो त्यसै गरी 5 टाइम्स 9 5 टाइम्स 9 भनेको 45 45मा 2 जोड्दा 47 यहाँ 7 आयो यहाँ 4 आयो 5 टाइम्स 5 भनेको 25 25 प्लस 4 भनेको 29 यहाँ 9 आयो यहाँनिर यहाँ 9 7 छ है यहाँनिर 9 छ यहाँनिर 7 छ 29 आयो यहाँनिर 2 छ है 5 टाइम्स 2 भनेको 10 यहाँनिर 12 आइपुग्यो त्यसपछि 1 2 3 वटा जिरोस थप्नु पर्यो अब 5 को पनि कर्मकाण्ड सक्यो यहाँ 1 को पाली आयो 1 टाइम्स 4 भनेको 4 1 टाइम्स 9 भनेको 9 1 टाइम्स 5 भनेको 5 1 टाइम्स 2 भनेको 2 भयो ल यति क्याल्कुलेसन छ अब 2 प्लस 0 प्लस 0 2 प्लस 0 प्लस 0 भनेको कति हुन्छ त 2 नै हुन्छ त्यसै गरी 5 प्लस 0 प्लस 0 भनेको 5 नै हुन्छ त्यसै गरी 7 प्लस 7 प्लस 0 भनेको 14 हुन्छ यहाँ 4 आयो यहाँ हाम्रो क्यारी ओभर ठ्याक्कै 20 छ यहाँनिर क्यारी ओभर 1 छ यहाँनिर 1094 छ होइन 1 प्लस 9 भनेको 10 10 प्लस 4 भनेको 14 यहाँ 4 आयो यहाँ 1 आयो अब 1 प्लस 2 प्लस 2 प्लस 9 1 प्लस 2 भनेको 3 3 प्लस 2 भनेको 5 5 प्लस 9 भनेको 14 हल्का यहाँनिर यसलाई यतापट्टि लेख्दाखेरि तपाईँलाई कन्फ्युजन हुनसक्छ मैले यहाँनिर लेख्थेँ यहाँनिर 1 क्यारी ओभर छ ल अब चाहिँ हुँदैन यहाँनिर 1 प्लस 2 भनेको 3 3 प्लस 2 भनेको 5 5 प्लस 9 भनेको 14 यहाँ 4 आयो यहाँ क्यारी ओभर 1 आयो 1 प्लस 5 1 प्लस 1 प्लस 5 भनेपछि 7 हुन्छ यहाँनिर 2 आयो होइन ठुलै नम्बर पो आयो त 27,44,452 भनेर आयो है ल यो अर्को क्यालकुलेसन भयो अब यहाँनिर अर्को हेरौँ यहाँ 6836 टाइम्स 275 भनेर छ ले क्यालकुलेसन हेरौँ 6836 र 275 भनेर छ यहाँनिर ल अब 5 टाइम्स 6 5 टाइम्स 6 भनेको 30 हुन्छ यहाँ 0 भयो यतापट्टि 3 आयो 5 टाइम्स 3 भनेको 15 हुन्छ 15 प्लस 3 भनेको 18 भयो यहाँ 8 भयो यहाँ 1 आयो अब 5 टाइम्स 8 5 टाइम्स 8 भनेको 40 यहाँनिर 1 आइपुग्यो यहाँनिर कति भयो त 4 भयो अब 5 टाइम्स 6 5 टाइम्स 6 भनेको 30 30 प्लस 4 भनेको 34 हुने भयो यहाँनिर अब एउटा 0 थप्ने बेला आयो होइन यहाँनिर 0 थपिसकेपछि ल नेक्स्ट क्यालकुलेसन भनेको 7 टाइम्स 6बाट सुरु गर्छौँ 7 टाइम्स 6 भनेको 42 यहाँनिर हाम्रो 2 आइपुग्यो यहाँनिर 4 7 टाइम्स 3 भनेको 21 21 प्लस 4 भनेको 25 यहाँ 5 आयो यहाँनिर 2 आयो त्यसपछि 7 टाइम्स 8 भनेको 56 56 प्लस 2 भनेको 58 यहाँनिर 8 आयो यतापट्टि 5 आयो अब 7 टाइम्स 6 भनेको 42 42 प्लस 5 भनेको 47 यहाँनिर अब दुईवटा 0 थपौँ र अब हाम्रो 2 को क्यालकुलेसन रह्यो यहाँ है अब 2 टाइम्स 6 2 टाइम्स 6 भनेको 12 भयो यहाँनिर 1 आयो 2 टाइम्स 3 भनेको 6 6 प्लस 1 भनेको 7 भयो 2 टाइम्स 8 भनेको 16 16 यहाँ आयो क्यारी ओभर 1 यहाँ आयो 2 टाइम्स 6 भनेको 12 12 प्लस 1 भनेको 13 हुने भयो 13 हुने भयो ल अब यहाँनिर 0 प्लस 0 प्लस 0 भनेको 0 हुन्छ त्यसै गरी 8 प्लस 2 प्लस 0 भनेको 10 यहाँनिर 0 आयो यहाँनिर 1 आइपुग्यो अब 1 प्लस 1 प्लस 5 प्लस 2 1 प्लस 1 भनेको 2 2 प्लस 5 भनेको 7 7 प्लस 2 भनेको 9 आयो त्यसै गरी 4 प्लस 8 प्लस 7 4 प्लस 8 भनेको 12 12 प्लस 7 भनेको 19 यहाँ 9 आयो
यहाँ क्यारी ओभर वन आउने भयो। वन प्लस थ्री प्लस सेभेन प्लस सिक्स, वन प्लस थ्री भनेको फोर, फोर प्लस सेभेन भनेको इलेभेन, इलेभेन प्लस सिक्स भनेको सेभेन्टिन, यहाँ सेभेन आयो, यहाँ वान आयो। अब वान प्लस फोर प्लस थ्री, वान प्लस फोर भनेको फाइभ, फाइभ प्लस थ्री भनेको एट आयो, यहाँनेरि वान आउन गयो। कति भयो त 1,89,900 हुन भयो है। अब अर्को क्वेसन छ हाम्रो यहाँनेरि, एट सेभेन नाइन टू टाइम्स 368 भनेर छ। ल यहाँनेरि हेरौँ, एट सेभेन नाइन टू टाइम्स, यता टाइम्स यतापट्टि लेखौँ, टाइम्स 368 भनेर छ। ठिक छ, यति भयो। ल यसको क्यालकुलेसन हेरौँ है त हामी। अब एट टाइम्स टू भनेको सिक्सटिन, यहाँ सिक्स आयो, यहाँ क्यारी ओभर वान। एट टाइम्स नाइन, एट टाइम्स नाइन भनेको सेभेन्टी टू भयो, सेभेन्टी टू प्लस वान भनेको सेभेन्टी थ्री, यहाँ थ्री आयो, यहाँनिर सेभेन आयो है। अब एट टाइम्स सेभेन, एट टाइम्स सेभेन भनेको फिफ्टी सिक्स हुन्छ। एट टाइम्स सेभेन भनेको कति भयो त फिफ्टी सिक्स हुने भयो। फिफ्टी सिक्स प्लस सेभेन गर्नुहोस्, अब फिफ्टी सिक्स प्लस सेभेन गर्दा सिक्सटी थ्री हुन्छ, यहाँनिर थ्री आयो, यहाँनिर सिक्स आयो। एट टाइम्स एट भनेको सिक्सटी फोर हुन्छ, सिक्सटी फोर प्लस सिक्स भनेको कति हुन्छ त सेभेन्टी हुन्छ है, यहाँनिर एउटा जिरो आयो। त्यसपछि हाम्रो नेक्स्ट क्वेसन भन्दा पनि हाम्रो नेक्स्ट केले त सिक्स र टू, सिक्स टाइम्स टू, यहाँनिर अलिकति तल झार्न पाए चाहिँ राम्रो हुन्थ्यो है, टक्कै ती स्टेप। ल यहाँनिर, ल यहाँनिर अब सिक्स टाइम्स टू भनेको टुवेल्भ, यहाँनिर टू आयो, क्यारी ओभर वान। सिक्स टाइम्स नाइन, सिक्स टाइम्स नाइन भनेको फिफ्टी फोर, फिफ्टी फोर प्लस वान भनेको फिफ्टी फाइभ, यहाँनिर फाइभ आयो, यहाँनिर फाइभ आयो। सिक्स टाइम्स सेभेन भनेको फोर्टी टू, फोर्टी टू प्लस फाइभ, सिक्स टाइम्स सेभेन भनेको फोर्टी टू, फोर्टी टू प्लस फाइभ भनेको कति हुन्छ फोर्टी सेभेन, यहाँनिर सेभेन भयो, यहाँनिर फोर भयो। अब ए सिक्स टाइम्स एट, सिक्स टाइम्स एट भनेको फोर्टी एट, फोर्टी एट प्लस फोर भनेको फिफ्टी टू आउँछ, यहाँनिर फिफ्टी टू आयो, ठ्याक्क दुइटा जिरोस थपिदिने। त्यसपछि हाम्रो क्यालकुलेसन्स के को छ त, अब थ्रीको क्यालकुलेसन्स गर्नुपर्नेछ है। यहाँनिर अब थ्रीको क्यालकुलेसन्स गरौँ, थ्री टाइम्स टू, थ्री टाइम्स टू भनेको सिक्स, थ्री टाइम्स नाइन, थ्री टाइम्स नाइन भनेको ट्वेन्टी सेभेन, यहाँ सेभेन आयो, यहाँ टू आयो। थ्री टाइम्स सेभेन, थ्री टाइम्स सेभेन भनेको ट्वेन्टी वान, ट्वेन्टी वान प्लस टू भनेको ट्वेन्टी थ्री, यहाँ थ्री आयो, यहाँ टू आयो। अब थ्री टाइम्स एट, थ्री टाइम्स एट भनेको ट्वेन्टी फोर, ट्वेन्टी फोर प्लस टू भनेको कति त ट्वेन्टी सिक्स है। ल अब यहाँनिर एड गरौँ, अब यहाँनिर सुरुमा हाम्रो सिक्स प्लस जिरो प्लस जिरो भनेको कति आउँछ सिक्स आउँछ, त्यसै गरी थ्री प्लस टू प्लस जिरो भनेको फाइभ आउँछ, त्यसै गरी नेक्स्टमा के छ थ्री फाइभ सिक्स छ, थ्री प्लस फाइभ भनेको एट, एट प्लस सिक्स भनेको फोर्टिन, यहाँनिर फोर आयो, यहाँनिर वान आयो। अब यहाँनिर के छ त हाम्रो वान सेभेन सेभेन, भनेपछि वान प्लस सेभेन भनेको एट, एट प्लस सेभेन भनेको फिफ्टिन, एट प्लस सेभेन भनेको फिफ्टिन, यहाँ फाइभ आयो, यहाँ वान आयो। अब वान सेभेन टू थ्री, यहाँनिर वान प्लस सेभेन भनेको एट, एट प्लस टू भनेको टेन, टेन प्लस थ्री भनेको थर्टिन, यहाँ थ्री आयो, यहाँनिर वान आयो। अब वान फाइभ सिक्स, वान प्लस फाइभ भनेको सिक्स, सिक्स प्लस सिक्स भनेको टुवेल्भ, यहाँनिर टू आयो, यहाँनिर वान क्यारी ओभर आयो, भनेपछि वान प्लस टू भनेको कति हो त थ्री हुन जान्छ यो होइन। वान प्लस टू, वान प्लस टू भनेको थ्री हुन गयो, कति आएछ त यहाँनिर थर्टी टू लाख थर्टी फाइभ थाउजन्ड फोर हन्ड्रेड फिफ्टी सिक्स आएछ है। ल यो हाम्रो के भयो त क्यालकुलेसन्सहरू गऱ्यौँ हामीले यहाँनिर मल्टिप्लिकेसनको। यसपछि हाम्रो आउने कुरा भनेको चाहिँ के हो, वर्कआउट प्रब्लम्स होइन, वर्कआउट प्रब्लम्सले कहिले पनि छोड्दैन है। हाम्रो वर्क आउट प्रब्लम्स भनेर छ, ल वर्कआउट प्रब्लम्स, ल गरौँ वर्कआउट प्रब्लम्स। हाम्रो पहिलो क्वेसनदेखि यहाँनिर हाम्रो सुरु गरौँ है त। पहिलो क्वेसन भनेको के छ, द कस्ट अफ वान केजी अफ एप्पल, द कस्ट अफ वान केजी अफ एप्पल इज आरएस एट्टी फोर,
एक केजी एप्पल को कस्ट 84 रही छ भने फाइन्ड द कस्ट अफ 6 केजी अफ एप्पल्स, ठीक छ। यहाँनिर के छ त, एक केजी एप्पल को दाम, एक केजी स्याउ को दाम कति रही छ त 84 रही छ भने 6 केजी अफ एप्पल्स को प्राइस कति हुन्छ भनेर सोधिरहेछ। अब यहाँ हामीले मल्टिप्लाई गर्ने हो, के मल्टिप्लाई गर्नु पर्यो, हाम्रो 84 टाइम्स 6 गर्नु पर्यो हैन, 84 टाइम्स 6 गर्दाखेरि के हुन्छ त, 6 टाइम्स 4 भनेको 24, यहाँ 4 भयो, यहाँ 2 आयो। अब 6 टाइम्स 8 भनेको 48, 48 प्लस 2 भनेको 50, भनेपछि हाम्रो एन्सर भनेको यहाँ के भयो, द कॉस्ट अफ 6 केजी अफ एप्पल्स, द कॉस्ट अफ 6 केजी अफ एप्पल्स इज आरएस 504 हुने भयो हैन, यो आउने भयो। ल अब नेक्स्ट क्वेशन हेरौं, इफ द कॉस्ट अफ यानी 1 लिटर अफ पेट्रोल, 1 लिटर अफ पेट्रोल इज रुपीज 78, फाइन्ड द कॉस्ट अफ 15 लिटर अफ पेट्रोल, फाइन्ड द कॉस्ट अफ 15 लिटर अफ पेट्रोल भनिरहेछ यहाँ, भनेपछि 1 लिटर पेट्रोल को दाम 78 रहेछ भने 15 लिटर अफ पेट्रोल को दाम कति हुन्छ त भन्दा, अब 2 लिटर को दाम 78 टाइम्स 2 हुन्छ हैन, 2 लिटर को दाम 78 टाइम्स 2 हुन्छ, 3 लिटर को दाम 78 टाइम्स 3 हुन्छ, 4 लिटर को दाम 78 टाइम्स 4 हुन्छ, त्यसै गरी 15 लिटर को 78 टाइम्स 15 गर्नु पर्यो। यहाँ नेरी अब 78 छ टाइम्स 15, सुरुमा 5 टाइम्स 8 गर्नु पर्यो, यहाँ नेरी 78 यहाँ 15 ल, 5 टाइम्स 8 भनेको 40, यहाँ 0 आयो, यहाँ 4 आयो, 5 टाइम्स 7 भनेको 35, 35 प्लस 4 भनेको 39, यहाँ 0, यसपछि 1 को काम आयो, 1 टाइम्स 8 भनेको 8, 1 टाइम्स 7 भनेको 7 ल, 0 प्लस 0 भनेको 0, 9 टाइम्स 8 भनेको 17, यहाँ 7 आयो, यहाँ 1 आयो, 1 टाइम्स 3 भनेको 4, 4 प्लस 7 भनेको 11 आयो है। हामीले के लेख्नु पर्यो त यहाँनिर, द कॉस्ट अफ 15 लिटर अफ पेट्रोल इज कति हुन्छ त, आरएस 1170 भनेर भन्छ ल। यो क्वेशन पनि हामीले सोल्भ गर्यौँ। अब नेक्स्ट क्वेशन तिर जाउँ, देयर आर 72 पेन्सिल्स इन ए बक्स, ठिक छ, एउटा बक्सामा कतिवटा पेन्सिल रहेछन् त, 72 पेन्सिल रहेछन् होइन, हाउ मेनी पेन्सिल्स आर देयर इन 24 बक्सेस, हाउ मेनी पेन्सिल्स आर दियर इन 24 बक्सेस भनेर सोधिरहेछ। यहाँनिर के छ त, एउटा बक्सामा 72 पेन्सिल रहेछ है, 72 पेन्सिल्स रहेछ भने 24 बक्सेसमा कतिवटा पेन्सिल्स हुने भयो त, अब एउटा बक्सेसमा 72 पेन्सिल्स हुन्छ भने दुईवटा बक्सेसमा 72 प्लस 72 हुन्छ, अभियस कुरा हो यो होइन, त्यसै गरी 3 बक्सेसमा 72 प्लस 72 प्लस 72 हुन्छ, त्यसै गरी 4 72 प्लस 72 प्लस 72 प्लस 72 हुन्छ, अब 24 हामीले के गर्नु पर्यो, 72 24 पटक के गर्नु पर्यो त, एड गर्नु पर्यो होइन, भनेपछि 72 24 पटक एड गर्नु भनेको 72 टाइम्स 24 हो है, 70 यहाँनिर के गर्नु पर्यो त, 72 टाइम्स 24 गर्नु पर्यो ल, अब 4 टाइम्स 2 भनेको 8 हुन्छ, 4 टाइम्स 7 भनेको 28 हुन्छ है, अब यहाँनिर 2 टाइम्स 2 भनेको 4 हुन्छ र 2 टाइम्स 7 भनेको 14 हुन्छ ल, अब 8 प्लस 0 भनेको 8, 8 प्लस 4 भनेको 12, यहाँनिर 1 आइपुग्यो,
वन प्लस टू बने थ्री, थ्री प्लस फोर बने सेवेन, अनि यहाँ वन को वन आयो भने पछि हाम्रो एन्सर के हुने भयो त दियर आर 1728 pencils in 24 boxes. Hey, इसलिए अलग यहाँ टक्क मिला राखौँ है ल, यो हाम्रो हुने भयो यहाँ राख्यो ल, यो हाम्रो गरेर देखाउनु पर्ने हुन्छ है ल, सी नम्बर आयो। अब अर्को क्वेसनमा पनि ध्यान दिउँ, देयर आर 475 स्टुडेन्ट्स, देयर आर 475 स्टुडेन्ट्स इन ए स्कुल, एउटा स्कुलमा चाहिँ कतिजना स्टुडेन्ट्स रहेछन्, 475, इफ इच अफ देम डोनेट्स, इफ इच अफ देम डोनेट्स आर एस 45 टु द पुअर स्टुडेन्ट्स हेल्पिङ फन्ड, पुअर स्टुडेन्ट्स हेल्पिङ फन्ड, हेल्पिङ फन्ड हाउ मच मनी विल बी कलेक्टेड इन द फन्ड, हाउ मच मनी विल बी कलेक्टेड इन द फन्ड भनेर सोधेको छ है। यहाँनिर के भनेको छ, एउटा स्कुलमा 475 जना स्टुडेन्ट्सहरू छन् र प्रत्येकले 45 रुपियाँ डोनेट गरे, ठिक छ, प्रत्येकले 45 रुपियाँ डोनेट गरे भने कति चाहिँ फन्डमा कति पैसा कलेक्ट हुँदो रहेछ त भन्ने कुरा छ, हाउ मच मनी विल बी कलेक्टेड इन द फन्ड भनेर सोधिरहेछ है। अब यहाँनिर हेर्नुहोस् त, एउटा स्टुडेन्टले 45 रुपियाँ दिन्छ होइन, दुईवटा स्टुडेन्टले दिँदा कति हुन्छ त, त्यो दुईवटा स्टुडेन्टले दिँदा त्यहाँनिर हाम्रो हुन्छ 45 + 45, तिनवटा स्टुडेन्टले दिँदा कति हुन्छ, 45 + 45 + 45 हुन्छ, चारवटा स्टुडेन्टले दिँदा 45 + 45 + 45 + 45 हुन्छ होइन। त्यसै गरी 475 दियो भने त 45 × 475 हुन्छ होइन, भनेपछि यहाँनिर के गर्नु पऱ्यो, 475 × 45 गर्नु पऱ्यो है। यहाँनिर यसलाई थोरै लोवर डाउन गरौँ, ठिकै यहाँनिर ल्याएर काम गरौँ है ल। अब क्यालकुलेसन पार्टमा गरौँ, 5 × 5 भनेको 25, यहाँ 5 आयो, यहाँ 2 आयो, 4 × 7 भनेको 35 हुन्छ, 35 + 2 भनेको 37, यहाँ 7 भयो, यहाँ 3 आयो, 5 × 4 भनेको 20 हुन्छ, 20 + 3 भनेको 23 हुने भयो, यहाँ 0 आयो। अब यसपछि 4 को क्यालकुलेसन्स बाँकी रह्यो, यहाँनिर हेरौँ त, 4 × 5 भनेको 20, यहाँ 0 आयो, यहाँ 2 आयो, 4 × 7 भनेको 28, 28 + 2 भनेको 30, यहाँ 0 आयो, यहाँ 3 आयो, 4 × 4 भनेको 16, 16 + 3 भनेको 19 हुन्छ, 5 + 0 भनेको 5 होइन, अनि 7 + 0 7, 3 + 0 3, 2 + 9 11, यहाँ 1 क्यारी ओभर, र 1 + 1 भनेको 2 भनेपछि यहाँबाट के निक्ल्यो त एन्सर भनेको हाम्रो रुपिज 21,375 विल बी कलेक्टेड इन द फन्ड भनेर भनेको छ। यति चाहिँ के हुँदो रहेछ, फन्डमा कलेक्ट हुँदो रहेछ, ठिक छ, यति चाहिँ हामीले कलेक्ट गर्न सक्यौँ है ल, यति कलेक्सन चाहिँ राम्रै कलेक्सन हुने होइन न। अब नेक्स्ट क्वेसनतिर जाउँ, हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त, नेक्स्ट क्वेसन भनेको हाम्रो यहाँनिर एकछिन है, यसले थोरै मेटाइदिउँ यतिपट्टि ल। अब नेक्स्ट क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसन के छ त, 2,456 पिपल डोनेटेड टु द ल्यान्डस्लाइड भिक्टिम पिपल अफ
हिल्ली रिजन्स, ठिक छ, अफ नेपाल, अफ नेपाल है. इफ इच अफ देम डोनेटेड, इफ इच अफ देम डोनेटेड आरएस 575, हाउ मच वाज द टोटल डोनेशन अमाउन्ट, हाउ मच वाज द टोटल डोनेसन अमाउन्ट, ठिक छ. अब कति टोटल डोनेसन अमाउन्ट भएछ भन्ने चाहिँ यहाँ कुरा सोधिरहेको छ. ल क्वेसन रिभ्यू गरौँ एकचोटि फेरि. जम्मा जम्मी 2456 मान्छे रहेछन् र ती मान्छेहरूले चाहिँ हाम्रो पहाडतिर जुन ल्यान्डस्लाइड गयो त्यसमा डोनेट गरेछन्. यदि प्रत्येक मान्छेले 575 डोनेट गर्यो भने फाइनल्ली कति डोनेसन अमाउन्ट चाहिँ कलेक्ट भएछ भन्ने कुरा सोधिरहेछ यहाँनिर है. ल सिधै के गर्ने, मल्टिप्लिकेसन गर्ने हो, 2, 4, 5, 6 र यहाँनिर 575 हो. यहाँनिर अब 5 × 6 भनेको 30, यहाँ 0 आयो, यहाँनिर 3 आयो. 5 × 5 भनेको 25 + 3 भनेको 28, यहाँनिर 2 आयो. 5 × 4 भनेको 20 + 2 भनेको 22, यहाँनिर 2 आयो, यहाँनिर 2 आयो. त्यसै गरी 5 × 2 भनेको 10 + 2 भनेको 12, यहाँनिर 0 आइपुग्यो होइन. यसपछि अब हामी 7 क्यालकुलेसन गर्छौँ. 7 × 6 भनेको 42, यहाँनिर 2 आयो, यतापट्टि 4 आयो. 7 × 5 भनेको 35, 35 + 4 भनेको 39, यहाँ 9 आयो, यहाँनिर 3 आयो. 7 × 4 भनेको 28, 28 + 3 भनेको 31, यहाँ 1 आयो, यहाँ 3 आयो है. 7 × 2 भनेको 14, 14 + 3 भनेको कति हुन्छ 17, यहाँ 17 आयो, यहाँ 0 है. अब बाँकी रह्यो पालो 5, 5 × 6 भनेको 30, यहाँ 0 आयो, यहाँ सरी यहाँनिर चाहिँ हाम्रो 3 आयो. अब 5 × 5 भनेको 25, 25 + 3 भनेको 28, यहाँ 8 आयो, यहाँ 2 आयो. 5 × 4 भनेको 20, 20 + 2 भनेको 22, यहाँ 2 आयो, यहाँ 2 आयो. 5 × 2 भनेको 10, यहाँनिर 12 आइपुग्यो. अब जोड्दै जाउँ, 0 + 0 + 0 भनेको कति आउँछ, हाम्रो यहाँनिर 0 आउँछ. त्यसै गरी यहाँनिर हाम्रो 8 + 2 + 2 भने चाहिँ 10, यहाँ 0 आयो, यहाँ 1 क्यारी ओभर आयो. त्यसपछि हाम्रो 1 + 2 + 9, 1 + 2 भनेको 3, 3 + 9 भनेको 12, यहाँनिर 2 आयो हाम्रो, यहाँनिर 2 आयो, यहाँनिर 1 आयो. त्यसपछि छ हाम्रो 1 + 2 + 1 + 8, 1 + 2 भनेको 3, 3 + 1 भनेको 4, 4 + 8 भनेको 12, यहाँनिर 2 आयो, यहाँनिर 1 आइपुग्यो. त्यसपछि हाम्रो आउँछ 1 + 1 + 7 + 2, 1 + 1 भनेको 2, 2 + 7 भनेको 9, 9 + 2 भनेको 11, यहाँ 1 आयो, यहाँ 1 आयो. त्यसपछि हाम्रो अब 1, 1, 2 छ, 1 + 1 भनेको 2, 2 + 2 भनेको 4, अनि यहाँनिर 1 आयो. कति आएको छ त, 14,12,200 भनेर आयो है. यसलाई अलिकति यता मिलाएर लेखौँ, यो हाम्रो क्यालकुलेसन छ, यसलाई यो पोर्सनतिर मिलायो है. ल यो हाम्रो क्यालकुलेसन भयो. एन्सरमा हामीले के लेख्नु पर्यो त, द टोटल डोनेसन अमाउन्ट, द टोटल डोनेसन अमाउन्ट इज रुपिज 14,12,200. यति चाहिँ हाम्रो टोटल डोनेसन अमाउन्ट हुन गएछ है. यसपछि म तपाईँहरूलाई केही टास्कहरू दिन्छु, त्यो टास्कहरू तपाईँहरूले गर्नु होला एकचोटि. क्वेसन्सहरू छ, दियर आर के त, 12 months in a year, how many months are दियर इन 20 20 त नगरौँ 20
9 years भनेर लेखौ है ल यो पहिलो क्वेशन भयो त्यसैगरी नेक्स्ट के छ देयर आर 7 डेज इन ए वीक एक हप्तामा 7 दिन छ भने how many days are there in 63 weeks ल ठिक छ यो अर्को क्वेशन भयो र लास्ट को क्वेशन भनेको चाहिँ के छ त देयर आर 365 days in a year हैन how many days are there in 12 हैन 13 years 13 वर्षमा कति छ यो तीनटा क्वेशनहरु तपाईहरुले एकचोटी प्र्याक्टिस गर्नु होला ठीक छ यो कुराहरु त बुझिहाल्नु भयो तपाईहरुले यसपछि कति क्याल्कुलेसन गर्ने के त यसो ट्रिक्सहरु पनि सिकौं न हैन आइ पनि क्लास 4 मा पुगिसक्यौं त खालि क्याल्कुलेसन मात्रै गर्ने भन्ने हुन सक्छ ट्रिक्सहरु हेरौं जस्तै तपाईलाई 54 टाइम्स 54 गर्नु पर्यो अरे अब यसो गर्दा 4 टाइम्स 4 गर 4 टाइम्स 5 गर फेरि 5 टाइम्स 4 फेरि 5 टाइम्स 5 कति त्यही क्याल्कुलेसन गर्ने अब नयाँ मेथड सिकौं के हुन्छ सुरुमा 5 टाइम्स 5 गर्ने म सिकाउँछु हेर्नुस् है त सुरुमा यो 5 टाइम्स 5 गर्ने 5 टाइम्स 5 भनेको 25 हुन्छ त्यसपछि 25 आयो नि यो दुईटा मल्टिप्लाई गरेर अ 25 पछि यहाँ दुईटै 4 4 छ यो 4 सँग जोड्ने एउटा 4 सँग 29 हुन्छ ठीक छ 29 भयो त्यसपछि के गर्ने त 4 टाइम्स 4 गर्ने 16 हुन्छ र यो दुईटाको क्याल्कुलेसन लाई अगाडि लेख्ने 29 त्यसपछि लास्ट क्याल्कुलेसन लाई यतापट्टि लेख्ने 16 मिलिहाल्यो ल जस्तै 52 टाइम्स 52 गर्दै हुनुहुन्छ सुरुमा के गर्नु पर्यो 5 टाइम्स 5 गर्ने 25 हुन्छ त्यसपछि 25 प्लस 2 एड गर्ने हैन कुनै एउटा एड गर्ने 27 हुन्छ अब 2 टाइम्स 2 भनेको कति हुन्छ 4 हुन्छ भन्छ यहाँनेरि 274 हुन गयो जस्तै क्याल्कुलेसनै गरेर हेरौँ न 52 हैन 2 टाइम्स 2 4 2 टाइम्स 5 10 यहाँ 0 5 टाइम्स 2 10 यहाँ 0 आयो यहाँ 1 अब 5 टाइम्स 5 25 आउने भयो 26 आउने भयो हैन यहाँ 4 आयो यहाँ 0 आयो यहाँ 7 आयो यहाँ 2 आयो अब यहाँनेरि 274 आयो अब के गर्ने होला यस्तो क्याल्कुलेसनमा यहाँनेरि तपाईँले के बुझ्नु भने यहाँनेरि ठ्याक्कै एउटा 0 थपिदिनु पर्यो अगाडि 2704 हुन्छ ल यदि दुई डिजिट नम्बर आयो भने ठिक छ मल्टिप्लाई गर्दा 2 डिजिट आयो भने ओके आएन भने 4 आएको छ भने 04 लेखेर काम गर्ने के यो ट्रिक अर्कोमा काम गर्ला त अब जस्तै 53 टाइम्स 53 गरौँ यहाँनेरि काम गर्छ कि गर्दैन सुरुमा 5 टाइम्स 5 25 ल ठिक छ 25 प्लस 3 28 यो पनि ठिक छ अब 3 टाइम्स 3 भनेको 9 हुन्छ 1 डिजिट हो अगाडि 0 थप्ने भन्छ 2809 यो हुन्छ त ल क्याल्कुलेसन गरौँ 53 3 टाइम्स 3 9 3 टाइम्स 5 15 यहाँ 0 त्यसपछि 5 टाइम्स 3 15 यहाँ 5 यहाँ 1 5 टाइम्स 5 25 26 भन्छ यहाँनेरि 9 यहाँ 0 यहाँ 1 आयो 1 प्लस 1 2 8 आयो 2809 ल जा त मिल्यो रहेछ त हो एउटै नम्बर मल्टिप्लाई गरियो भने चाहिँ यस्तो खालको ट्रिक्स लाउन सकिन्छ ठिक छ यो कति बेला लाउन सकियो त 5 बाट स्टार्ट भएको बेला ठिक छ कुरा बुझ्यो यो ट्रिक्सहरु यो हामीले जुन यहाँ ट्रिक्स सिक्यौँ नि त्यो हुनको लागि चाहिँ नम्बर 5 बाट स्टार्ट हुनु पर्यो र अरु जुनै नम्बर भए पनि हुन्छ ठिक छ 5 बाट सुरु हुनु पर्यो र एउटै नम्बर मल्टिप्लाई गरेको हुनु पर्यो हामीले 51 टाइम्स 52 मा चाहिँ लगायौँ भने मिल्दैन यहाँनेरि ठिक छ किनभने यहाँनेरि के एड गर्ने त त्यो कुरा आउन सक्छ ठिक छ ओ यो कुरा याद गर्ने एउटै डिजिटहरूको यस्तरी हुन्छ त्यसै गरी अर्को 9 को पनि छ हामीसँग 9 को कसरी गर्न सकिन्छ सपोज 96 टाइम्स 96 छ भने 96 छ भने यति बेला के गर्ने सुरुमा 100 माइनस 96 गर्ने यो चाहिँ 9 को लागि ट्रिक्सहरू है 100 माइनस 96 गर्दा कति आउँछ
4 आउँछ अब 96 माइनस 4 गर्ने 92 आउँछ ठीक छ त्यसपछि यो छ नि यसको 4 टाइम्स 4 गर्ने 16 आउँछ 9216 आन्सर आउँछ के गर्नु पर्यो सुरुमा 90 को जुन माथिको भ्यालु छ नि यो सपोज 96 भयो 100 माइनस 96 गर्ने 4 आयो त्यसपछि यहाँनेरि आएको भ्यालुलाई 96 सँग सब्ट्र्याक गरियो 92 आयो त्यसपछि यो यसलाई फेरि त्यहीसँग मल्टिप्लाई गरियो होइन त्यसै गरी सपोज 94 टाइम्स 94 छ अरे अब यहाँनेरि के गर्नु पर्यो 100 माइनस 94 गर्नु पर्यो कति आउँछ 6 आउँछ अब 94 माइनस 6 गर्ने 94 माइनस 6 भनेको कति आउँछ त 8 आउँछ अनि यहाँनेरि 88 आउँछ अब यहाँनेरि 6 आएको छ 6 टाइम्स 6 गर्ने 36 आउँछ भनेपछि 8836 हाम्रो एन्सर हुन जान्छ है तपाईँले के ट्राई गर्न सक्नुहुन्छ 97 टाइम्स 97 त्यसपछि 98 टाइम्स 98 यस्तो नम्बरहरू ट्राई गर्न सक्नुहुन्छ ठिक छ सिम्पल कुराहरू छ रमाइलो कुराहरू छ होइन त्यही अनुसार तपाईँहरूले क्यालकुलेसन्सहरू गर्न सक्नुहुन्छ है ल यो दुइटा ट्रिक्सहरू सिक्यौँ रमाइलो ट्रिक्सहरू छ यहाँसम्म आज हामीले के को बारेमा हेऱ्यौँ त मल्टिप्लिकेसनको बारेमा हेऱ्यौँ होइन ठिक छ अझै दुईवटा ट्रिक्स पनि मलाई सिकाउन मन लाग्यो क्या तपाईँहरू धेरै राम्रो स्टुडेन्ट हुँदो रहेछ दुईवटा ट्रिक्स सिकौँ बाई भन्ने मन लागेन मलाई ल दुईवटा ट्रिक्स अब अर्को ट्रिक्स भनेको चाहिँ कस्तो छ भन्दा मल्टिप्लाइङ सेम टु डिजिट नम्बर एन्डिङ विथ वान ठिक छ अब चाहिँ टु डिजिट नम्बर सेम टु सेम मल्टिप्लाई भइरहेछ एन्डिङ विथ वान भन्न खोजेको 61 टाइम्स 61 जस्तो भन्न खोजेको अब यति बेला के गर्ने भन्दा 61 माइनस 1 गर्ने सुरुमा 1 ले सब्ट्र्याक गर्ने कति आयो 60 आयो अब 60 टाइम्स 60 गर्ने यो भनेको कति आउँछ 36 आउँछ 6 टाइम्स 6 भनेको 36 त्यसपछि 00 अब यहाँनिर हामीले के गर्ने 3600 टाइम प्लस 60 प्लस 60 यो दुईचोटि एड गर्ने कति आउँछ यहाँनिर 3720 अब 3720 प्लस 1 गर्ने 3721 हुन्छ जुन हाम्रो एन्सर हुन्छ ठिक छ सुरुमा 1 ले सब्ट्र्याक गर्ने त्यसपछि त्यो नम्बरलाई त्यहीसँग मल्टिप्लाई गरेर यसरी यो पहिलो स्टेप भयो दोस्रो स्टेपमा यहाँ जति भ्यालु आयो त्यसलाई त्यहीसँग मल्टिप्लाई गरेर लेख्ने थर्डमा के गर्ने यहाँनिर जति आयो नि यसलाई चाहिँ यहाँसँग आएको नम्बरसँग दुईचोटि एड गर्ने 60 प्लस 60 गऱ्यौँ नि यो भयो र फाइनल्ली 1 एड गर्ने अर्को इक्जाम्पल के हुनसक्छ सपोज 11 इन्टु 11 सुरुमा के गर्नु पर्यो 11 माइनस 1 गर्ने 10 आयो त्यसपछि के गर्ने 10 टाइम्स 10 गर्ने 100 आउँछ थर्डमा के गर्न सकिन्छ 100 प्लस 10 प्लस 10 गर्ने 120 आयो र अब लास्टमा के गर्ने 1 एड गर्ने 121 हुन्छ 121 यो के केमा ट्राई गर्न सक्नुहुन्छ तपाईँले लास्टमा 1 भएको सेम नम्बर मल्टिप्लाई जस्तै 41 51 71 71 81 यस्तोमा पनि ट्राई गर्न सक्नुहुन्छ है अब अर्को भनेको ट्रिक्स हाम्रो लास्टमा टु डिजिट नम्बर्स एन्डिङ विथ 5 तर सेम टाइपको टु डिजिट नम्बर्स हुनु पऱ्यो ठिक छ सेम टाइपको टु डिजिट नम्बर एन्डिङ विथ 5 लाइक 75 टाइम्स 75 यसमा के गर्ने फर्स्टमा 5 टाइम्स 5 गर्ने 25 यहाँनिर वान्स प्लेसमा 5 छ नि 25 दोस्रोमा के गर्ने यहाँ के छ 7 छ 7 प्लस 1 गर्ने टाइम्स 7 गर्ने यो भनेको के हुन्छ 8 टाइम्स 7 भनेको 56 हुन्छ थर्डमा केही गर्नु पर्दैन थर्डमा के गर्ने 56 अगाडि लेख्ने अनि त्यसपछि 25 लेख्ने यसरी गर्न सकिन्छ ठिक छ सुरुमा 5 टाइम्स 5 गर्ने त्यसपछि यो जुन डिजिट छ नि यहाँ हामीले युज गरेको यसको एक इन्क्रिज गरेर त्यही ओरिजिनलसँग मल्टिप्लाई जस्तै अर्को इक्जाम्पल भनेको 55 भनेर छ के गर्नु पर्यो सुरुमा 5 टाइम्स 5 गर्ने 25 भयो दोस्रोमा के गर्ने 5 प्लस 1 गर्ने इन्टु 5 गर्ने 6 टाइम्स 5 भनेको 30 हुन्छ यहाँनिर कति आउँछ
3025 भनेर आउँछ। तपाईँले के में ट्राई गर्न सक्नुहुन्छ, 25 25 35 35 45 45 65 65 85 85 95 95 में ट्राई गर्नुहोला है। ल आज हामीले यहाँनेरि मल्टिप्लिकेसनको ट्रिक्सहरु पनि हेर्यौं, मल्टिप्लिकेसनको धेरै प्रब्लम्सहरु हेर्यौं है। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ तपाईले। र कल गर्नको लागि हामीलाई 9849595895 मा गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।